हेलो नमस्ते। आज म हजुरलाई लेटर राइटिङको पार्ट 3 लिएर आएको छु। यसभन्दा अगाडि मैले पार्ट 1 र पार्ट 2 अपलोड गरिसकेको छु। त्यो भिडियोहरू हेर्न नछुटाउनु होला। लागौँ आजको विषयवस्तुतिर। पार्ट 3। What is letter? A piece of written document about all that you want to say. You want to say a person away from you is called a letters. Letter means a piece of written document about all that you want to say to persons away from you is called a letter. A letter carries own message from another to read and thus take a piece of talk. Similarly, kind of letters. There are ordinarily three kind of letters. Personal and private letter, business letter or formal letter, social letter and invitations letter. Each kind of letter has its own style and form of general arrangement. A letter to a close relationship or an intimate friends is written in a style that doesn't suit a business or an official letter. In spite of this essential difference, there are certain requests of a good letter common to all the varieties. For example, clearness of expression. Letter ma खास गरी personal letter and official letters, business letter or formal letter, social letter and फरक हुन्छ। यिनीहरूमा चाहिने रिक्वायर्सहरू जति पनि रिक्वायर्सहरू छन् त्यो सर्टेन रिक्वायर्सहरू सबैमा कमन हुन्छन्। ती गुड लेटरमा कमन हुन्छन्। ती भेराइटिजहरूको बारेमा मैले के भनिरहेको छु, पार्ट 1 र पार्ट 2 मा पनि म यसको बारेमा विस्तृत भनिसकेको छु। त्यसलाई हेर्नु होला। क्लियरनेस अफ एक्सप्रेसन, क्लियर हुनु पर्यो। तपाईले भन्न खोजेको एक्सप्रेसन चाहिँ क्लियर हुनु पर्यो। एक्युरेसी हुनु पर्यो। करेक्ट प्रोनाउन्सिएसन हुनु पर्यो। निटनेस हुनु पर्यो अथवा निट हुनु पर्यो। तपाईले लेखेको अथवा भन्न खोजेको कुराहरू एकदमै निट हुनु पर्यो। Personal or private letters are informal letters written to a friend, relatives. तपाईको फ्रेन्ड रिलेटिभ्सहरूलाई हजुरले पर्सनल लेटरहरू लेख्नुहुन्छ। सिमिलरली फर्मल एन्ड बिजनेस लेटर, letters written to newspaper, head of the school, college, business firm, official and to people not personality known are official letter. जस्तै तपाईले न्युजपेपर, हेड अफ द स्कुल, कलेज, बिजनेस फर्म, official and to people not personally known are formal letter. तपाईले पर्सनल्ली बाहेक अरू लेखिने चिठीहरू अथवा अफिसियल लेटरहरूलाई, अर्गनाइजेसनल लेख्ने चिठीहरूलाई फर्मल अर बिजनेस लेटर भनिन्छ। दिस लेटर आर इम्पर्सनल, तिनीहरू पर्सनल चाहिँ नजिक हुँदैनन्। द ल्याङ्ग्वेज युज, अब ल्याङ्ग्वेजहरू तपाईँको के हुनु पर्यो, क्लियर हुनु पर्यो, सिम्पल हुनु पर्यो। माथि भने चाहिँ हजुरको एक्युरेसी हुनु पर्यो। ल्याङ्ग्वेज चाहिँ अलि फर्मल ल्याङ्ग्वेज हुनुपर्छ भनेको, इन्फर्मल ल्याङ्ग्वेज हुनु हुँदैन भनेको। सोसियल लेटर एन्ड नोट अफ इन्भिटेसन गर्दाखेरि द लेटर क्यान बी पर्सनल अर अफिसियल डिपेन्डिङ अन द पर्सन टु हुम दे आर एड्रेस टु। सोसियल लेटर भनेको तपाईले जस्तै दिज लेटर क्यान बी पर्सनल अर अफिसियल डिपेन्डिङ अन द पर्सन टु हुम दे आर एड्रेस टु। कसलाई तपाईँले एड्रेस गर्दै हुनुहुन्छ त्यो लेटरमा भन्न खोजेको। दिस लेटर इन्क्लुड इन्भिटेसन भयो, लेटर अफ थ्याङ्क्स भयो, इन्भिटेसन लेटर अफ थ्याङ्क्स भयो, कन्डोलेन्स भयो, कङ्ग्रेचुलेसन भयो, इटिसी लेटर आर सोसियल लेटर एन्ड नोट अफ इन्भिटेसन लेटरहरू भए। यसभन्दा अगाडि हामीले यसको बारेमा विस्तृत छलफल पनि गरेका छौँ, त्यसलाई हेर्नु होला। सिमिलरली पार्ट अफ लेटरका पार्ट्स अफ लेटर्स। एभ्री लेटर कन्सिस्ट अफ द फलोइङ 7 पार्ट। यो लेटरहरूले प्रत्येकले के गर्छ, कन्सिस्ट गरेको हुन्छ। द एड्रेस, सुरुमा एड्रेस लेखिन्छ, डेट लेखिन्छ, सल्युटेसन लेखिन्छ, अनि बडी लेखिन्छ, सब्सक्रिप्सन अर द एन्डिङ लेखिन्छ, राइटर्स नेम
लेखिन्छ। त्यसपछि हजुरको लास्टमा राइटर नेम भन्दा तल हामीले के लेखिन्छ त सुपरस्क्रिप्सन लेखिन्छ। सुपरस्क्रिप्सन लेखिन्छ। सुपरस्क्रिप्सन लेखिन्छ। द एड्रेस should be full and clearly written because it is the address to which the answer is to be sent. It can be placed either at the top right, left hand corner of the पेज। तपाईँले एड्रेस लेफ्टमा पनि लेख्न सक्नुहुन्छ र राइटमा पनि लेख्न सक्नुहुन्छ अहिले। देन आफ्टर द डेट should be written in full exactly below the letters, below the address। एड्रेस भन्दा ठ्याक्कै तल हामीले के लेख्छौँ डेट लेख्छौँ। फर इक्जाम्पल यहाँ दिएको छ चैत्र 14 2065 और 14 चैत्र 2065 और चैत्र 14 2065 यहाँ विभिन्न थरीले दिएको छ। यसलाई हजुरले सम्झिनुहोस् यो डेटलाई। अब यो हजुरले ठ्याक्कै एड्रेस भन्दा तल लेख्नुहुन्छ। तपाईँले लेफ्ट र राइटमा दुवैतिर लेख्न सक्नुहुन्छ अहिले। जस्तै 14 चैत्र भयो यो हजुरले यो यहाँ चारवटा स्टाइल दिएको छ। एउटा यो स्टाइल भयो, दोस्रो स्टाइल भनेको यो स्टाइल भयो, तेस्रो स्टाइल भनेको हजुरको यो स्टाइल भयो, चौथो स्टाइल भनेको हजुरले यो स्टाइलमा लेख्न सक्नुहुन्छ। सिमिलरली द सल्युटेसन डिफरेन्ट फ्रम पर्सन टु पर्सन डिपेन्डिङ अन द डिग्री अफ इन्टिमेसी। तपाईँको व्यक्तिको डिग्री अथवा डिपेन्डिङ तपाईँले पर्सनललाई कसरी लेख्नुहुन्छ त्यो अनुसार हुन्छ। यदि फर्मल लेटर छ त्यही अनुसार लेख्नुहुन्छ, इन्फर्मल लेटर छ भने त्यही अनुसार तपाईँले एड्रेसिङ गर्नुहुन्छ अथवा ग्रिटिङ गर्नुहुन्छ। टु फ्यामिली मेम्बरको लागि माई डियर फादर भनेर, यदि फ्रेन्ड छ भने डियर रवि साथीको नाम लेख्नुहुन्छ होइन। यदि तपाईँको बिजनेसम्यान छ भने डियर सर, डियर सर्स भनेर क्या लेख्नुहुन्छ प्लेडर। टु अफिसियल सर और म्याडम भनेर यसरी लेख्नुहुन्छ हजुरले। यो चाहिँ हजुरको ग्रिटिङ भयो। त्यसपछि हामी द बोडीमा आयौँ। द बोडी इज द मेन पार्ट अफ द लेटर। इट सुड बी डिभाइडेड इन्टु प्याराग्राफ एकोर्डिङ टु द सब्जेक्ट म्याटर। सब्जेक्ट म्याटर अनुसार हामीले के लेख्छौँ त प्याराग्राफ फरक लेख्छौँ। एन्ड सुड बी रिटन इन क्लियर एन्ड सिम्पल ल्याङ्ग्वेज। क्लियर एन्ड सिम्पल ल्याङ्ग्वेज हुनु पर्यो। इट इन्क्लुड एन इन्ट्रोडक्सन, द मेन इन्फर्मेसन एन्ड अ कन्क्लुजन। यो तीनवटा कुरा हेर्नुहोस् त, इन्ट्रोडक्सन भयो, द मेन इन्फर्मेसन भयो र कन्क्लुजनको बारेमा लेख्छौँ। त्यसपछि अन्त्यमा हामीले के गर्छौँ त टेकिङ लिभ गर्छौँ। यदि इट क्यान बी रिटर्न टु द लेफ्ट अर राइट, हामीले जस्तै एड्रेस पनि हामीले के लेख्न सक्थ्यौँ लेफ्ट र राइट लेख्छौँ भने अहिले अन्त्यमा हामीले सब्सक्रिप्सन पनि हामीले केमा लेख्छौँ लेफ्ट अथवा राइटमा लेख्न सक्छौँ। लेटरको लेफ्ट अथवा राइटमा हामीले लेख्न सक्छौँ सब्सक्रिप्सन। र तपाईँको एड्रेस एन्ड हामीले केमा लेख्छौँ लेफ्ट एन्ड राइटमा लेख्न सक्छौँ। जस्तै टु रिलेटिभ योर होइन, रिलेटिभको लागि तपाईँले योर एफेक्सन लेख्न सक्नुहुन्छ, एफेक्सनेटली लेख्न सक्नुहुन्छ, सिन्सियरली लेख्न सक्नुहुन्छ, लभली लेख्न सक्नुहुन्छ होइन, तपाईँ लेख्न सक्नुहुन्छ। यदि अफिसियल लेटर हो भने तपाईँको सिन्सियरली लेख्नुहुन्छ होइन, साथ योर फेथफुल्ली लेख्नुहुन्छ। यदि स्ट्रेन्जर पर्सन छ, बिजनेसम्यान छ, अफिसियल छ भने योर फेथफुल्ली लेख्नुहुन्छ। न्युज पेपर छ भने योर ट्रुली लेख्नुहुन्छ। द नेम इज रिटन जस्ट बिलो द सब्सक्रिप्सन। सब्सक्रिप्सन भन्दा ठ्याक्कै तल हामीले नाम लेख्छौँ। त्यसपछि हजुरले के गर्नुहुन्छ एड्रेस लेख्नुहुन्छ अथवा खाम बनाउनुहुन्छ र कसले कसलाई फ्रमबाट टु कसलाई लेखिन्छ त्यो बारेमा हजुरले लेख्नुहुन्छ। सम युजफुल फ्रेज अर सेन्टेन्स, लेटर लेख्दाखेरि केही फ्रेजहरू अथवा सेन्टेन्सहरू दिएको छ, योबाट हजुरले सुरु गर्न सक्नुहुन्छ। जस्तै हजुरको आई एम ग्ल्याड टु रिसिभ यो लेटर, थ्याङ्क यू फर यो लेटर्स, आई एम डिलाइट होइन। जस्तै आई एम ग्ल्याड टु रिसिभ यो लेटर, थ्याङ्क यू फर यो लेटर, आई एम डिलाइटेड टु गो थ्रु द कन्टेन्ट अफ यो लेटर भनेर हजुर लेख्न सक्नुहुन्छ। सिमिलरली आई एम सरी आई कुड नट राइट टु यु अर्लियर भनेर हजुर लेख्न सक्नुहुन्छ। आई एम रियल्ली भेरी सरी नट टु हेभ हर्ड फ्रम यु फर सच अ टाइम भनेर हजुरले यसरी लेख्न सक्नुहुन्छ। आई एम ग्ल्याड टु लर्न फ्रम यो लेटर विच अराइभ दिस मर्निङ द्याट भनेर पनि सुरु गर्न सक्नुहुन्छ। वाट आई जोय यो लेटर हेज ब्रट भनेर पनि सुरु गर्न सक्नुहुन्छ। इट वाज सो नाइस टु हियर फ्रम यु आफ्टर अ लङ टाइम भनेर पनि हजुरले यसरी सुरुवात गर्न सक्नुहुन्छ। सिमिलरली आई वाज क्वाइट सक भनेर पनि हजुरले यसरी सुरु गर्न सक्नुहुन्छ। सिमिलरली
दिस इज मियरली टु इन्फर्म यु भनेर पनि हजुरले सुरु गर्न सक्नुहुन्छ। अकर्डिङ टु दिस सेन्स द फलोइङ फ्रेज आर जनरली युज टु क्लोज द पर्सनल लेटर भनेर त्यसरी हजुरले सुरुवात गर्न सक्नुहुन्छ। यदि हजुरले जस्तै यहाँ हेर्नुहोस् त एन्सरली वेटिङ फर यो फेभरेबल्स रिप्लाई होइन, अथवा विथ काइन्ड रिगार्ड, विथ लभ एन्ड बेस्ट विसेस, विथ लभ टु डियर मदर एन्ड यर सेल्फ भनेर अन्त्यमा हजुरले यसरी चिठीलाई अन्त्य गर्न सक्नुहुन्छ। सिमिलरली आई शल बी भेरी ग्ल्याड टु हियर फ्रम यु टाइम टु टाइम यसरी लेख्न सक्नुहुन्छ। थ्याङ्किङ फर योर मेनी फेभर्स, आई एम अफ्रेड आई शल हेभ टु क्लोज दिस लेटर नाउ एज आई स्टिल हेभ टु लट अफ होमवर्क्स टु डु, प्लिज राइट सोन भनेर हजुरले यसरी अन्त्य गर्न सक्नुहुन्छ। सिमिलरली होपिङ टु हियर फ्रम यु सोन भनेर पनि हजुरले यसरी अन्त्य गर्न सक्नुहुन्छ। सिमिलरली पर्सनल लेटर अर प्राइभेट लेटरको केही नमुना छ, मैले अस्ति पार्ट 2 मा पनि गरेको छु, त्यसलाई हेर्नुहोस्। जस्तै अ लेटर टु अ रिलेटिभ हु आई सेन्ट यो गिफ्ट अन सम इम्पोर्टेन्स ओकेजन रिसेन्टली भनेर एउटा नमुना लिएको छ। जस्तै हजुरले यो डेट हो, यहाँ एड्रेस भन्नुभयो किर्तिपुर काठमाडौँ भन्नुभयो, जुन 5 जुन 2008 होइन 2008 भनेर भन्नु, डियर अङ्कल एन्ड आन्ट भनेर हजुरले यो ग्रिटिङ भन्नुभयो। यसलाई हामीले एड्रेस बार भन्यौँ, यसलाई हामीले डेट बार भन्छौँ, यसलाई हामीले के भन्यौँ त यसलाई हामीले ग्रिटिङ बार भन्यौँ। यसलाई हजुरले अहिले हजुरले यो साइडमा पनि लेख्न सक्नुहुन्छ, यो साइडमा राइट साइडमा लेख्नुहुन्छ। पुरानो हामीले राइट साइडमा लेख्थ्यौँ भने अहिले हामीले लेफ्ट साइडमा पनि लेख्छ। यो एउटा नमुना मात्रै हो। जस्तै आई होप यु ड्याड रिसिभ दिस लेटर इन अ गुड हेल्थ, आई गट यर फर्स्ट सेल डेट, यो डेट भयो 3 मई होइन, and was very delighted to find my birthday gift in it. Thank you very much for camera and I feel so special and for showing that you truly care for me यसरी हजुरले भन्न सक्नुहुन्छ। यसलाई हामीले के भन्यो त यो हाम्रो बडी पार्ट भयो। यो बडी पार्टलाई खास गरी हजुरले प्र्याक्टिस गर्दै जानुभयो भने हजुरले लेख्न सक्नुहुन्छ। योर गिफ्ट विल बी भेरी हेल्पफुल फर मी इन मेनी वेज, इट विल बी भेरी युजफुल फर द picnic my friend are planning for the holiday, also it will be useful for the project our social study teacher has given us some होइन। अब तपाईँको सोसल स्टडी टिचरले सम ट्याक्स दिनुभएको थियो, त्यो भएर आवर कल्चरल हेरिटेज इन नेपालको भने इट विल बी बेनिफिसियल्स फर क्लिकिङ पिक्चर फर द प्रोजेक्ट आई विल सेन्ड यु द फर्स्ट फोटोग्राफ आई टेक, जब मैले फर्स्ट फोटोग्राफ लिनेछु त्यो हजुरलाई सेन्ड गर्नेछु भन्नुभयो उहाँले। यसै गरेर हजुरले सिमिलरली हजुरले के गर्न सक्नुहुन्छ, प्लिज कन्भे माई सिन्सियर विथ द बेस्ट टु द उत्सव, यो भनेको अन्त्य चिठी हुँदैछ भनेको। आई होप अब हजुरले जस्तै आई होप इज डुइङ द ट्रिमेन्डसली वेल इन हिज स्टडी, प्लिज थ्याङ्क हिम फ्रम मी होइन। अब तपाईँले अन्त्यमा हजुरले जस्तै तपाईँलाई गिफ्ट दिनुभयो, उहाँलाई विसेस गर्दै हुनुहुन्छ, यो विसेस हो। र अन्त्यमा थ्याङ्क यू भेरी मच फर एभ्रिथिङ्स अल ओभर गोइङ भनेर यसलाई हामीले खास गरी के भन्यो त बडी पार्ट भन्यौँ। माथिको हाम्रो यो के भयो एड्रेस भयो, यो डेट बार भयो, यसलाई हामीले ग्रिटिङ भन्यौँ। यो हाम्रो के भयो त डिटेल बडी पार्ट भयो। र यसलाई अन्त्यमा जो लेखिएको छ यो प्याराग्राफलाई हामीले अन्त्य भन्यो, इन्डिङ भन्यो। जस्तै यहाँ हेर्नुहोस् त प्लिज थिङ्क भन्यो होइन, प्लिज थ्याङ्क हिम फ्रम मी फर बर्थडे विसेस, he sent for me, I must stop writing at this point now, thank you very much भनेर यसरी भन्यो। योर सिन्सियरली अब पवन भन्ने यो नाम लेखियो। यसलाई अहिले लेफ्टमा पनि लेख्न सकिन्छ, यतापट्टि यो साइडमा पनि हजुरले लेख्न सक्नुहुन्छ, राइटमा पनि लेख्न सक्नुहुन्छ। सिमिलरली यो पनि तपाईँको एउटा नमुना भयो। यहाँ प्रश्न दिएको छ, यही प्रश्नको यो डेट बार यो एड्रेस भयो होइन, अनि यो डेट भयो, यो ग्रिटिङ पार्ट भयो, यो तपाईँको के भयो त यो तपाईँको म्यासेज भयो, यो तपाईँको के भयो त जस्तै हेर्नुहोस् त यो तपाईँको म्यासेज भयो। जस्तै आई रिसिभ यो लेटर अ विक अगो बट आई कुड नट रेस्पोन्स टु यु अर्ली एज आई ह्याड टु गो टु पोखरा टु एटेन्ड द म्यारिज सेरेमनी,
of my cousins. I returned to Kathmandu yesterday. I know your country is very advanced and developed country now. Nepal, about you may be aware of it. It's a developing country, but very rich in a cultural, art and historical place. Besides, it has many places, of the सेन्स ब्युटी भनेर हजुरले सिनेरी ब्युटी भन्न सक्नुहुन्छ। हजुरले नेपालमा एकदमै दृश्यहरू एकदमै छन्। क्वेसनले के भनेको थियो भने पेन इन्भाइटिङ नेपालमा भर्ना अथवा नेपालमा भिजिट गर्नको लागि आउनुहोस् भनेको थियो। यसैको बारेमा यो चिठी लेखिएको छ। बिचको भागमा यो बिचको भाग भनेको तपाईँले आफूलाई लागेको कुराहरू आफूको इम्पोर्टेन्ट चिजहरू के छ त्यसलाई हजुरले बताउँदै जाने हो। I have learned from your letter that you have a keen interest in the art and culture of Nepal. In order to satisfy your curiosity and to know and see the things for yourself, I would invite you to visit Nepal. So far as Kathmandu is concerned, you will be my guest, while at other place reasonable boarding and lodgings can be arranged. At some place I have my contact and relations where boarding and lodging will be available to both of us भनेर हजुरले यो खास गरी तपाईँको सिस्टमेटिक उसलाई बोलाइसकेपछि के गर्ने भन्ने बारे हो। तपाईँ कहाँ घुम्ने कहिले घुम्ने यो बजेटिङले पनि उ गरेको हुन्छ। यसलाई अन्त्य भाग भनिन्छ हामीले। जस्तै आई होप यु विल मेक अप योर माइन्ड टु भिजिट नेपाल एज अर्ली एज मे बी द कन्भिन्ट टु यु फर यो इन्फर्मेसन्स। अब यो हेर्नुहोस् त यो डेटमा यतिमा घुम्न आउने भने तपाईँको लागि एकदमै राम्रो हुन्छ। आई वुड लभ टु हियर फ्रम यु भनेको छ। यो सिन्सियरली XYZ यहाँ हजुरको नाम लेख्नुहोस्। यसलाई लेफ्ट साइडमा पनि लेख्न सक्नुहुन्छ। सिमिलरली हजुरले पर्स्यु फर हायर एजुकेसनको राइट लेटर टु यर फादर रिक्वेस्टिङ हिम पर्मिसन टु गो फर फ्रेन्ड अन एजुकेसनल ट्रिपको लागि हजुरले यो पनि पर्सनल लेटर भयो। यो डेट बार भयो होइन, यो एड्रेस बार भयो, यो डेट बार भयो, यो ग्रिटिङ भयो। यो बिचको हजुरको के भयो त बिचको भागलाई हामीले के भन्यो यो बिचको भाग हाम्रो के भयो त बडी पार्ट भयो। मैले यसलाई खासै भनिनँ हजुरलाई दुईवटा लेटर मैले भने यसभन्दा अगाडि भिडियोमा पनि भनिसकेको छु त्यसलाई हेर्नु होला। अब यो भनेको अन्त्य भयो। यो के हो त अन्त्य भयो। यो भनेको अन्त्य भाग हो र सिमिलरली यो भनेको हजुरको अन्त्य भाग हो। अब फर्मल लेटर पनि हामीले कसरी लेख्छ लेट एड्रेस बार वी यो डेट बार वी यो होइन। ग्रिटिङमा अलिकति डियर सर एन्ड म्याम लेख्नुहुन्छ हामीले। यदि अब हेर्नुहोस् राइट अ लेटर टु द एडिटर अफ अ डेली न्युज पेपर रिगार्डिङ द पुवर कन्डिसन अफ द रोड इन यर लोकालिटिज। यो भनेको एड्रेस कहाँदेखि लेखेको यो एड्रेस हो। माथिको एड्रेस बार भयो होइन। एड्रेस बारलाई लेख्यौँ हामीले। यो हाम्रो के भयो त एड्रेस बार भयो। यो डेट भयो। यो भनेको एड्रेस एडिटर भयो। यो पेपरको नाम भयो। यो प्लेस भयो। डियर सर भयो। यो भनेको तपाईँको अफिसियल लेटर हो। अफिसियल लेटरलाई तपाईँले केही कुरा चाहिँ घोक्नुपर्ने हुन्छ। जस्तै यहाँ तपाईँको जस्तै यहाँ हेर्नुहोस् त हजुरले आई वुड लाइक टु ब्रिङ टु द नोटिस अफ द कन्सर्न अथोरिटी थ्रु द क्लम अफ योर स्टिम पेपर अबाउट द पिटिएबल कन्डिसन अफ द रोड इन आवर लोकालिटिज। यदि तपाईँले सबैभन्दा पहिले लोकल अथोरिटीलाई तपाईँले इन्फर्म गर्नुहोस्। लोकल अथोरिटीले यदि हजुरको कुरालाई कन्सर्ट दिनु भएन भने त्यहाँभन्दा हजुरले अपग्रेड गरेर अगाडि बढ्न सक्नुहुन्छ हजुर होइन। दे आर इन सच अ ब्याड स्टेट द्याट वकिङ एन्ड ड्राइभिङ एलङ देम हेभ बिकेम अ भेरी डिफिकल्ट। देयर आर पिट एट एभ्री स्टेप एन्ड दिस पिट have become the major cause of accident during the monsoon season. The condition became अब हेर्नुहोस् त एकदम वर्थ भएको छ भन्नुभयो। The pit are the filled with the dirty water and became a place for the mosquito to breed भन्नुभयो हजुरले। अब मस्किटोको त्यो डेङ्गुहरू रोग लाग्ने समस्या हुन्छ भनेर यसलाई चाहिँ हजुरले तपाईँको प्रब्लमको बारेमा हजुरले न्युज पेपरलाई छाप्नुभयो। यो एडिटर लेटर भयो। अब यो हजुरले यो फेटफुल्ली होइन निना श्रेष्ठ भन्ने हजुरले यसलाई लेफ्ट साइड राइट साइडमा पनि लेख्न सक्नुहुन्छ। अब जब एप्लिकेसन भनेको यो छुट्टै पार्ट मैले ल्याउने छु र हजुरको यो एडिटर लेटरको नि म छुट्टै पार्ट ल्याउने छु। पार्ट 4 मा हेर्नु होला। जब एप्लिकेसन सिभी कसरी बनाउने
यसको बारेमा पनि अब जब एप्लिकेसन दिने र सिभी कसरी बनाउने हजुरको यहाँ डेट छ हेर्नुहोस्, डेट बार छ हैन, टु द म्यानेजर। अब यो लेटर चाहिँ अलिक फरक हुन्छ, कुन संस्थामा तपाईँले अप्लाई गर्ने हो त्यो संस्था अनुसार फरक हुँदै जान्छ। डियर सर अर म्याडम भनेर दिनुभएको छ, किन भन्दा त्यहाँ अननोनली छ। अब यसको बारेमा इन रेस्पोन्स टु एडभर्टिजमेन्ट इन टुडे द हिमालय टाइम फर एन अकाउन्ट पोस्टको लागि आई वुड बी ग्रेटफुल इफ यु कुड कन्सिडर मी एन एप्लिकेसन फर द पोजिसन भन्नुभयो। अब सुरुमा हामीले यो न्युज पेपरको बारेमा उसलाई रेस्पोन्स गर्छौँ, दोस्रो पार्टमा हामीले आफ्नो बारेमा भन्छौँ, तपाईँले के गर्नुभएको छ, कति पढ्नुभएको छ हो त्यसको बारेमा भन्छ हामीले। जस्तै आई पास द BBS एक्जामिनेसन विथ द एकाउन्टेन्सी इज वान अफ द मेजर सब्जेक्ट फ्रम नेपाल कलेज अफ कमर्स एफिलिएटेड टु त्रिभुवन युनिभर्सिटी इन द इयर अफ 2004। सिन्स देन आई हेभ बिन इम्प्लोय विथ, अब यहाँ काम गरेको पनि भन्नुभयो। ल हेर्नुहोस् यहाँ PNP कन्स्ट्रक्सन एन्ड एकाउन्टेन्ट्स। माई वर्क हेज बिन हाइली एप्रिसिएटेड हियर बट आई फिल द्याट your organization can offer me a greater scope for my ability भन्नुभयो, आफ्नो बारेमा भन्नुभयो। अब यसपछि हजुरले त्यस पछाडि you may refer to my present employer if you wish to make any queries regarding my capabilities, honesty and work। यदि तपाईँलाई मेरो क्यापेबिलिटी, अनेस्टी कुनै क्युरी छ अथवा प्रश्न छ भने हजुरले मेरो अहिलेको उसलाई पनि हजुरले प्रश्न राख्न सक्नुहुन्छ, सोध्न सक्नुहुन्छ भन्न खोजेको। आई हेभ एभ्री होप द्याट यु विल कन्सिडर माई एप्लिकेसन फेभरेबल्ली एन्ड कल मी फर एन इन्टरभ्यू वेयर आई क्यान गिभ यु मोर डिटेल अबाउट माई सेल्फ इन्क्लोज अब के गरे सिभी गरेछ, कपी अफ सर्टिफिकेट एन्ड टेस्टमोनियल योर फेथफुल्ली रवि हैन चौधरी भन्नुभयो। यसरी हजुरले यो जब एप्लिकेसन लेटर हो, यो एकाउन्टेन्सीको लागि, एकाउन्टको लागि यो जब एप्लिकेसन हो। अब यसैको सिभी उहाँले लेख्नु भएको छ। सबभन्दा पहिले सिभीमा हजुरले नेम लेख्नुहुन्छ, यो नेम भयो, त्यसपछि एड्रेस, डेट अफ बर्थ हैन, म्यारिटल स्ट्याटस, फादर्स नेम, मदर्स नेम, नेसनालिटी, एकाडेमिक क्वालिफिकेसन। त्यसपछि हजुरले एकाडेमिक क्वालिफिकेसन लेखिसकेपछि वर्क एक्सपिरियन्स लेख्नुहुन्छ। त्यसपछि पर्सनल डिटेल छ भने ल्याङ्ग्वेज पर्सनल डिटेल लेख्नुहुन्छ। यसै गरेर हजुरले सर्ट, अहिले मैले जब एप्लिकेसनको सर्ट भने, तर यसको डिटेलको लागि म छुट्टै भिडियो हेर्नु होला। सिमिलरली बिजनेस लेटरको नमुना यहाँ बिजनेस लेटरको छ। जस्तै यो बिजनेस लेटरको, जस्तै तपाईँको यो बिजनेस लेटरको पनि म छुट्टै ल्याउने छु, त्यही पनि म हजुरलाई एकचोटि सर रिडेबल गरेँ। म यो डेट भयो हैन, यो तपाईँको के हो, सेल्स सप्लाई एन्ड रोड भन्ने भयो हैन, यो यसको नाम भयो, मेसर्स सेल्स एन्ड सप्लाई न्यू रोड काठमाडौँ भन्ने भयो, एड्रेस भयो। डियर सर्स प्लेडर भयो। इट हेज बिन ब्रट टु आवर नोटिस द्याट यु आर द डिलर अफ फरेन मेड बेड हैन सेट एन्ड द फिलो केस भन्ने भयो। यसरी हजुरले आफूलाई चाहिएको सामानहरू मगाउन सक्नुहुन्छ। वी वुड लाइक यु टु सेन्ड अस डिटेल अफ योर गुड्स इन्क्लुडिङ साइज, क्लोथ, कलर्स एन्ड प्राइस एन्ड अल्सो फ्यु स्याम्पल अफ योर प्रडक्ट। अब यो डिलर हो, त्यहाँबाट हजुरले सामान मगाउँदै हुनुहुन्छ भने त्यसको सबै डिटेलको बारेमा हजुरले लेख्न सक्नुहुन्छ। वी आर द रिटेलर्स इन textiles and there is a great demand of moderately priced good for the kind mind son भनेर हजुरले लेख्न सक्नुहुन्छ। यसरी हजुरले when replying please state term of payment and discount you would love on purchase of qualities of not less than 500 of individual item। प्राइस पनि हुनु पर्यो, त्यसको क्वालिटी पनि हुनु पर्यो, इन्क्लुड डेलिभरी पनि हुनु पर्यो, एड्रेस पनि हुनु पर्यो। थ्याङ्क यू रमेश श्रेष्ठ। अब उसले आफ्नो पसलको बारेमा लेख्नुभयो। यसरी आज हामीले लेटरको बारेमा सरसर छलफल गऱ्यौँ। लेटर हाम्रो खास गरी हामीले 3 किसिमको लेटर भन्यौँ। यसभन्दा अगाडि पनि हामीले भनिसकेका छौँ, लेटर भनेको पिस अफ डकुमेन्ट हो लेटर भनेको। अब यसको डिफिनेसनको बारेमा हजुरले पहिलो र दोस्रो लेटरमा पनि मैले थोरै भनिदिएको थिएँ, अहिले तेस्रोमा पनि भनिदिएको छु हैन। काइन्ड अफ लेटर भनेको पर्सनल लेटर भयो,
प्राइभेट लेटर्स हैन, बिजनेस र फर्मल लेटर भयो, सोसियल लेटर र इन्भिटेसन लेटर्स भयो। र लेटरमा हुनुपर्ने गुड भनेको क्लिनेस हुनु पर्यो हैन, अब तपाईँको एक्युरेसी ल्याङ्ग्वेज हुनु पर्यो, पङ्क्चुएसन क्लियर हुनु पर्यो, तपाईँले लेखेको स्टेप बाई स्टेप फलोअप हुनु पर्यो भन्ने कुरा हो। पर्सनल भनेको व्यक्तिहरूलाई लेखिने हो, इन्फर्मल लेटर हुन्छ। फर्मल र बिजनेस लेटर भनेको अफिसियल लेटर भयो, एन्ड न्युज पेपर, हेड अफ द स्कुल, कलेज, बिजनेस फर्म। सोसियल लेटर एन्ड द नोट अफ इन्भिटेसन भनेको सोसियल, पर्सनल, अफिसियल डिपेन्डिङ अन द पर्सन भयो। यस्ता लेटरहरू जस्तै इन्भिटेसन, लेटर अफ थ्याङ्क्स, कन्डोलेन्स, कङ्ग्रेचुलेसन इटिसी लेटरहरू भए। त्यसपछि पार्ट अफ लेटर एकदमै महत्त्वपूर्ण हुन्छ। द एड्रेस भयो, डेट भयो, अथवा ग्रेटिङ भयो, बडी भयो होइन, इन्डिङ भयो, राइटर्स नेम भयो, त्यसपछि राइटरको सिग्नेचर भयो। यसको बारेमा हामीले छलफल गरिसकेका छौँ। र अब आउने भिडियो पार्ट 4 को लागि हजुरले जब एप्लिकेसन कसरी लेख्ने, स्टेप बाई स्टेप, बायोडेटा कसरी बनाउने, अथवा बायोडेटालाई अर्को नामले पनि के भन्छ भन्ने कुरालाई मैले विस्तृत रूपमा सिकाउनेछु। एउटै भिडियोमा सिकाउँदा अलि लामो लाग्ने कारणले यो तेस्रो भिडियोलाई अलि पनि मैले यही अन्त्य गर्ने अनुमति माग्छु। र अन्त्य हुनुभन्दा पहिले यदि हजुर मेरो यस च्यानलको नयाँ हुनुहुन्छ भने यस च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। हस्त, नमस्ते।